43 वर्ष अघि सुरु भएको बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र विकास गर्न बनेको गुरु योजनाको काम अहिलेसम्म 83% मात्र सकिएको छ। लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोध भए तापनि पर्याप्त रकम अभावले गुरु योजनाले गति नलिएको हो। गुरु योजना अन्तर्गत हालसम्म पवित्र उद्यान, बिहार क्षेत्र, नयाँ लुम्बिनी ग्राम लगायत रहेका छन्। तिलौरा हो, त्यसै गरी गुठिया भयो, लेखिया भयो, सगरा भयो, सिसुनिया हो, उदाहरण यी क्षेत्रहरूमा लुम्बिनी विकास कोषले भनेका क्षेत्रहरू भयो। गुरु योजना सम्पन्न गर्न अहिलेसम्म करिब 5 अर्ब रकम खर्च भएको छ। 4 वर्षमा सक्ने लक्ष्य राखिएको गुरु योजनाको बाँकी 18% काम सम्पन्न गर्न 7.5 अर्ब रकम आवश्यक पर्ने कोषले जनाएको छ। हामीले विशेष रूपमा लुम्बिनी गुरु योजनाभित्रका रोड नेटवर्कहरूभित्रको बाटो अनि ड्रेनेज अनि त्यससँगै ल्यान्डस्केपका कामहरू र केही गेटहरू एउटा विश्वस्तरीय रूपमा डिजाइन हामीले प्राप्त भएको छ। त्यही अनुसार हामीले यो कामहरू सुरु भएको छ भने अब थप बजेट प्राप्त हुनासाथ अरू बाँकी रहेका कामहरू हामीले सुरु गर्न सक्छौँ। गुरु योजना समयमै सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गर्न लागि परेको राष्ट्रिय योजना आयोगले जनाएको छ। योजना आयोगले पनि अझै कसरी सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ नि विचार गरिरहेको छ। सकेसम्म यो गुरु योजनालाई सहयोग गर्ने, कुनै पनि वित्तीय समस्या नपरोस् भनेर स्रोत सुनिश्चित गर्ने कामहरू चाहिँ हामीले गर्ने विचार चाहिँ गरिरहेको छौँ र सहयोग हामी त्यही अनुसारले गर्छौँ भन्ने छ। जापानी वस्तुकलाविद केन्जो टाङ्गेले बनाएको गुरु योजना अनुसार 1155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिएको छ। बौद्ध समुदायको तीर्थस्थल लुम्बिनीमा सरकारले गुरु योजनाको काम चाँडै सम्पन्न गर्न आवश्यक बजेट र दक्ष जनशक्तिको थप व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।